नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। स्वास्थ्य सामग्री खरिदमा अनियमितता, दोषीलाई कारबाही गर्न अख्तियारलाई पत्र पठाउने लेखा समितिको निर्णय। आफ्नो संलग्नता नरहेको स्वास्थ्य मन्त्रीको दाबी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न कांग्रेस संसदीय दलको माग। संसद अधिवेशन अविलम्ब बोलाउन माग। 12 दिनभित्र उखु किसानको बक्यौता दिलाउने आपूर्ति मन्त्रीको प्रतिबद्धता। माग पूरा नभए कांग्रेस पनि आन्दोलनमा सहभागी हुने वरिष्ठ नेता पौडेलको भनाइ। विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 7,54,09,000 नाग्यो। 16,71,000 बढीको मृत्यु। र रोबर्ट लेवाडोस्की यस वर्षको फिफा वर्ष खेलाडी घोषित। मेस्सी र रोनाल्डोलाई पछि पार्दै लेवाडोस्कीले जिते वर्षको उत्कृष्ट फुटबलरको अवार्ड। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद नियमसङ्गत नभएको भन्दै छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत चैतमा भएको स्वास्थ्य सामग्री खरिद नियमसङ्गत नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले कसले अनियमितता गर्नुभएको छ, छानबिन गरी कारबाही गर्न पत्र पठाउने निर्णय भएको बताउनुभयो। मन्त्रीज्यूसँग जुन छलफल विभिन्न कोणबाट छलफल भयो, मान्य सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन कोभिड-19सँग जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ, त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ समितिको तर्फबाट आयोगलाई हामी पठाउनेछौँ र त्यहाँ फर्दर यसको इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई बैठकमा बोलाएर स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सम्बन्धमा छलफल गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आजको बैठकमा उपस्थित हुनुभएका मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा आफ्नो कुनै संलग्नता नभएको बताउनु भएको हो। उहाँले स्वास्थ्य सामग्री खरिदमा आर्थिक र अन्य विशेषज्ञ सरकार राख्ने र त्यसलाई प्रभावित पार्ने कुरामा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। तर आफूले मन्त्रालयको नेतृत्व गरेको हिसाबले महामारीको विरुद्धमा सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा प्रस्ताव पठाउने विषयमा मात्रै सहमति जनाएको बताउनुभयो। असुविधा वा त्यो कारणले उत्पन्न भएका प्रश्नहरूको जवाब एउटा भयो, तर नियतसँग जोडिएर वा अरूको परिबन्धमा पर्ने खालको विषयबाट चाहिँ म मुक्त नै छु। मान्यज्यूहरूलाई म यति आग्रह गर्न चाहन्छु। मन्त्री ढकालले चैत 9 गते मन्त्री परिषदको निर्णय अनुरूप र चैत 11 गते उच्चस्तरीय समन्वय समितिको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धमा 12 गतेका निर्णयहरू भएको बताउनुभयो। तर आफू 12 गते 1 बजेदेखि 3 बजीसम्म स्वास्थ्य सेवा विभागले आयोजना गरेको कार्यक्रममा सहभागी भएको, तर त्यसपछिका कुनै पनि कार्यक्रममा सहभागी नभएको समेत बताउनुभयो। त्यसपछिका सबै प्रक्रियामा
स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशककै नेतृत्वमा कामहरू भएको पनि उहाँले बताउनुभयो। नीतिगत निर्देशन अथवा नीतिगत अप्ठ्यारो मन्त्री परिषदले पहिले फुकाइसकेको, बाँकी काम गर्ने सम्पूर्ण अधिकार डिजीको भएको हुनाले यो विषय चाहिँ यहाँ छलफल गरेर निर्णय गरिरहनु पर्ने नभएको बेहोरा मौखिक रूपमा जानकारी प्राप्त भयो। त्यस कारणले गर्दा यो विषय निर्णित रूपमा यहाँ चाहिँ आउन सकेन। खरिद प्रक्रियामा मन्त्रीको स्वास्थ्य विज्ञ सहभागी हुने विषयमा समेत मन्त्री स्तरबाट कुनै निर्णय नभएको पनि मन्त्री ढकालले बताउनुभयो। तत्कालीन महाप्रबन्धकको तर्फबाट मन्त्रीको विज्ञ सल्लाहकार त्यो विषयको जानकार भएको कारणले त्यस सम्बन्धी जानकारी लिनलाई सहभागी गराइएको बताउनुभयो। खरिदका लागि सम्झौता गर्ने, सम्झौता खारेज गर्ने सबै अधिकार पूर्ण रूपमा महाप्रबन्धकको भएको पनि आफूसँग सम्बन्धित नरहेको समेत बताउनुभयो। शहरी विकास मन्त्री कृष्णकपाल श्रेष्ठले काठमाडौँ स्थित चन्द्रगिरी नगरपालिका र कृतिपुर नगरपालिकाको विकास निर्माण सम्बन्धी परियोजनाको निरीक्षण गर्नुभएको छ। मन्त्री श्रेष्ठसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका र कृतिपुर नगरपालिका जोड्ने पुलको अवलोकन गर्नुभएको हो। गत आर्थिक वर्षमा शिलान्यास भई निर्माण कार्य प्रारम्भ भएको पुल निर्माणको काम जारी छ। अवलोकनको क्रममा 80% काम सम्पन्न भइसकेको र यसै वर्षको फागुनमा निर्माण सम्पन्न भइसक्ने देखिएको शहरी विकास मन्त्री कृष्णकपाल श्रेष्ठले बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 मा विभिन्न विकास निर्माणको काम भइरहेको र ती सबैलाई समयमै सम्पन्न गरिने बताउनुभयो। मन्त्री श्रेष्ठले उक्त स्थानमा रहेको विष्णुदेवी मन्दिर परिसरको एकीकृत विकास गरिने बताउनुभयो। परिसर यो जसको चाहिने अब एकीकृत विकासको लागि यसलाई चाहिँ एउटा अबको नयाँ विष्णुदेवी निर्माण गर्ने भगवानले पनि हामीलाई शक्ति दिनेछ। सिँगै मन्त्रालय शहरी विकास मन्त्रालय तपाईँहरूको बिचमा आइरहेका छौँ। शहरी विकास मन्त्रालयको चाहिँ नि श्रीमान सचिव डाक्टर रमेश प्रसाद सिंह लगायत हाम्रो टिम नै यहाँ उपस्थित भइरहेको छ। हाम्रो सरसल्लाहमा यसको चाहिँ डिटेल एउटा डिपिआर तयार गर्नको लागि यस क्षेत्रका चाहिँ नि लोकप्रिय युवा नेता आर्किटेक्ट इन्जिनियर हामीले मतलब चाहिँ उत्तम राउतजीलाई जिम्मा पनि दिएका छौँ। एउटा डिटेल एउटा डिपिआर तयार गर्नुहोस् र यसै पालि यो डिपिआरको आधारमा डिपिआरलाई टेकेर यसको चाहिँ समग्र निर्माणको क्रममा हामी अब अगाडि बढ्न सक्छौँ भनेर तपाईँहरू समक्ष चाहिँ नि जानकारी दिँदैछु। कोरोना महामारीको असर र वर्षायामको असरका बावजुद पनि पुल निर्माण कार्य जारी राखे समयमै सकिने अवस्था देखिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले बताउनुभयो। 2-4 करोडका यस्ता निर्माण कार्यहरू सम्पन्न हुन सक्छन् भन्ने कुराहरू अहिले निरीक्षण गर्दाखेरिमा यसको भौतिक प्रगतिले देखाएको छ। खास गरेर यो अब मङ्सिर पुसतिर शिलान्यास गरेर चाहिँ कार्तिक के अरे चैत वैशाख जेठ खोलाको पुल भनेको 3 महिनाभन्दा काम गर्ने अवस्थै हुँदैन। त्यसो भएको हुनाले बर्खा लाग्छ। बर्खाको कारण र कोभिडको कारण नभएको भए अहिले गाडीहरू चल्ने अवस्थामा आउन सक्ने अवस्थाहरू हामीले फेला पार्यौँ। त्यसो भएको हुनाले थप अब कार्यान्वयन गर्ने निकायहरू, निर्माण व्यवसायहरू, अन्य स्थानीय तहका मित्रहरू सबैलाई थप चाहिँ अनुरोध गर्नुपर्ने, हाम्रा कार्यान्वयन गर्ने निकायलाई निर्देशन दिइरहनु पर्ने अवस्थाहरू देखिया छैन। अहिले भौतिक प्रगति हेर्दाखेरि फागुनमा चाहिँ अब यसको चाहिँ शिलान्यासै गरेर सम्पूर्ण काम सम्पन्न गर्ने अवस्था देखिएको हुँदा सन्तोषजनक हामीले ठानेका छौँ। उद्घाटन र कामबाट सन्तोषजनक भएको महसुस भयो। यस वर्ष कोभिड-19 का कारण देशभरका निर्माण कार्यमा असर परेको छ। लामो समयको लकडाउनपछि बिस्तारै निर्माण क्षेत्रमा काम सुरु हुन थालेका छन् भने सम्बन्धित मन्त्रीहरूले अनुगमनमा तीव्रता दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2021 आन्तरिक पर्यटन वर्ष हुने बताउनु भएको छ। पर्यटन मन्त्रालयमा भएको एक अन्तर्क्रियामा मन्त्री भट्टराईले तत्काल विदेशी पर्यटक आउने सम्भावना नरहेकोले सन् 2021 लाई आन्तरिक पर्यटन भ्रमण वर्षका रूपमा बनाउन तयारी गर्नुपर्ने बताउनु भएको हो। सरकारले आन्तरिक भ्रमण वर्ष भनेर घोषणा नगरे पनि सन् 2021 हाम्रा लागि आन्तरिक पर्यटन वर्ष हुने भएकाले यसैलाई जोड दिने गरी सरकारले योजना बनाइरहेको बताउनु भयो।
कोरोनाको जोखिम रहेको अवस्थामा विदेशी पर्यटक आइहाल्ने अवस्था नभएकाले स्वास्थ्य मापदण्ड पूरा गरेर पर्यटन बजारलाई बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। पहिले घुम्न आऊ त भन्ने नै हो, तर सुरक्षित साथ आऊ है। कोही पनि कोभिड पेसेन्ट मेरो देशमा नआऊ भने हो नि त हैन। कसैले पनि कोभिड पेसेन्टलाई त एलाउ गर्दैन नि हैन, जानी चाहे त्यो मालदिप्सको होस् चाहे जोसुकैको होस् हैन। उसले पनि कोभिड लागेको मान्छेलाई त आउन दिँदैन। तर कोभिड नभएको मान्छे 72 घण्टाको PCR टेस्ट लिएर आऊ, घुम नेपाल हैन। हामीले यही भनेका छौँ। हाम्रो हिमालहरू खोलेका छौँ, हाम्रो ट्रेकिङहरू खोलेका छौँ, हाम्रो चाहिँ अरू टुरिज्म एक्टिभिटिजहरू चाहिँ खोलेका छौँ। तर खोले पनि अहिले नै हिजोको जस्तो एकदमै म्यासिभली पर्यटकहरू आउँछन् त भन्ने हो भने अहिले त्यो बेला भएको छैन। एक अर्को प्रसङ्गमा मन्त्री भट्टराईले अहिले चर्चामा रहेको 2 दिन सार्वजनिक बिदा दिने अवधारणा सही रहेको दावी गर्नुभएको छ। यसभन्दा अघि लागू भई असफल भएको चर्चा समय परिस्थिति अनुसार अहिले सही हुने भन्दै लागू गर्न सकिने बताउनु भयो। कर्मचारी लगायत सबैमा 2 दिनको बिदाले पुनर्ताजगी बढाउने र आन्तरिक पर्यटनलाई समेत टेवा दिन सक्ने भएकाले सरकारले अगाडि सारेको 2 दिन सार्वजनिक बिदा दिने निर्णय सही हुन सक्ने मन्त्री भट्टराईले बताउनु भयो। बिदाको कन्सेप्ट पनि एउटा छलफलमा ल्याएको हो, निर्णय भएको छैन। कतिपय मिडियामा निर्णय भए जस्तो ढङ्गले आएको छ। यो निर्णय होइन, यो छलफल हो। छलफल गरौँ न, ठिक छ हैन। हिजो कुनै बेला असफल भयो होला, तर त्यही समय परिस्थिति बदलिँदै जाँदा सफल पनि हुन्छ। यसले हाम्रो पर्यटन बजारलाई उकास्छ कि अझै हाम्रो चाहिँ वर्किङ त्यो प्रोडक्टिभिटीलाई बढाउँछ भन्ने नै रिसर्चबाट देखिन्छ। कार्यक्रममा मन्त्रालयका पर्यटन बोर्डका प्रमुख कार्यकारी डाक्टर धनञ्जय रेग्मी, होटल एसोसिएसन नेपालकी अध्यक्ष सृजना राणा र मन्त्रालयका अधिकृत रचना प्रधानले कोभिडले नेपाली पर्यटन र पर्यटन अर्थव्यवस्थामा परेको प्रभावबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलको कार्यसमिति बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। आज बसेको कांग्रेस संसदीय दलको कार्यसमिति बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्न माग गरेको संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। परिषदको जुन अध्यादेश ल्याएको छ यो संविधानको भावना र मर्म विपरीत छ। त्यसैले यो संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस्। त्यसैगरी संसदको अधिवेशन बोलाउने बेला भइसक्दा पनि सरकारले अधिवेशन बोलाउन चासो नदेखाएको प्रमुख सचेतक खाँडको भनाइ छ। बैठकले संसद अधिवेशन अविलम्ब बोलाउन समेत माग गरेको उहाँले बताउनुभयो। बैठकले कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। कोरोना नियन्त्रण तथा व्यवस्थापनमा सरकार गम्भीर नभएको कांग्रेसको ठहर छ। कोरोना नियन्त्रणको नाममा अनियमितता गर्नेलाई कारबाही गर्न पनि बैठकले माग गरेको छ। संविधान प्रतिकूलमा चाहिने प्रधानमन्त्रीले सरकारले गरेका सम्पूर्ण क्रियाकलापको हामी विरोधमै छौँ र सरकारले जनताप्रतिको चाहिने उत्तरदायित्व वहन गर्नुपर्ने ठाउँमा जुन खालको उदासीनता देखाएको छ, चाहे किसान, चाहे मजदुर, चाहे शिक्षक, चाहे प्राध्यापक, चाहे कर्मचारी, चाहे उद्योगी व्यवसायीहरूका प्रति सबैका प्रति चाहिने सरकार चाहिने उत्तरदायी हुनुपर्ने ठाउँमा उदासीन छ। यस्तै उखु किसानले भुक्तानी नपाएर गरिरहेको आन्दोलनमा नेपाली कांग्रेसले समर्थन गर्ने निर्णय समेत बैठकले गरेको उहाँले बताउनुभयो। उखु किसानको आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने पनि उहाँले बताउनुभयो। बैठकले केही समय अघि मोरङ जिल्लाको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको अपहरणपछि हत्या भएको घटनालाई निन्दनीय र दुःखद भन्दै भर्त्सना गरेको छ। यस्ता हिंसात्मक घटनालाई रोक्दै दोषी उप कारबाही गर्न बैठकले माग गरेको छ।
भूमिहीनलाई जमिन उपलब्ध गराउन भूमि सम्बन्धी समस्या समाधान आयोगले आवश्यक प्रक्रिया अघि बढाएको छ। वर्षौंदेखि जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने भनिए पनि काम अघि बढेको थिएन। आयोगले अहिले असारभित्रै जग्गा धनी प्रमाणपत्र वितरण गरिसक्ने योजनासहित सुदूरपश्चिमका 17 स्थानीय तहसँग सम्झौता गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहमा काम थालेको छ। आयोगका अध्यक्ष देवी गेवाली र सुदूरपश्चिमका 17 स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणको लागि बिहिबार धनगढीमा सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिका, लम्कीचुहा नगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिका गरी 9 स्थानीय तह छनौटमा परेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, शुक्लाफाँटा नगरपालिका, बेलडाडी गाउँपालिका र लालझाडी गाउँपालिका गरी 7 स्थानीय तहलाई छनौट गरिएको आयोगले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकालाई पनि प्रारम्भिक चरणमा समावेश गरिएको छ। सुदूरपश्चिमका करिब 1 लाख भूमिहीनलाई लालपूर्जा वितरण गर्ने आयोगको तयारी छ। यसपटक हामी ऐनकै संशोधनद्वारा अगाडि आएका छौँ। कानुनले चिन्ने गरी हामी आएका छौँ। दोस्रो कुरा, हामीले यसपटक अधिकार क्षेत्रहरू हामीलाई दिएको चाहिँ जग्गा नापजाँच ऐन 2034 को जो मालपोतले प्रयोग गर्थ्यो त्यो अधिकारको हामीलाई प्रत्यायोजन गरिएको छ। अधिकार ती अधिकारहरू प्रयोजन गरेका छौँ र ऐनमै पनि नयाँ केही अधिकारहरू व्यवस्थापन गरिएको छ। सरकारले कानुनी अधिकारसहितको आयोग गठन गरेपछि भूमिहीनका समस्या समाधान गर्ने बाटो खुलेको सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले बताए। उनले चाँडो भूमिहीनहरूलाई भूमिको मालिक बनाउन आयोगलाई आग्रह गरे। समस्याहरूलाई समाधान गर्नको लागि अहिले हामीले त्यसको लागि तयार हुनुपर्ने र विगतमा भएका समस्याहरूबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने अहिलेको मुख्य आवश्यकता छ। म यही आग्रह गर्न चाहन्छु। एउटा कुरा र दोस्रो कुरा, हामी सबैलाई थाहा छ यो आयोग विगतमा बनेका आयोगहरूले जब नामावली प्रस्तुत गर्छ त्यसपछि ती कलेक्सनहरू गर्छन्, कसका भूमि कति छ, के छ, कस्तो छ भन्ने हिसाबबाट र त्यसमा विवाद आउने गरेको छ। त्यसमा निष्पक्षता कम देखिएको थियो विगतमा। भूमिहीनका समस्या समाधान हुने गरी स्थानीय तहसँग सम्झौता समेत भइसकेपछि अब चाँडै समस्या समाधान हुने अपेक्षा जनप्रतिनिधिमा छ। नगर विकास समितिको ऐन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ। त्यसैले अब हामी वेट गरिराखेका थियौँ सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ भनेर। किनभने स्थानीय सरकारमा हिजो हामी चुनाव लड्दा हामीले पुरै प्रचारै हामी तपाईँहरूलाई लालपूर्जा दिन्छौँ, अव्यवस्थित बसोबासलाई बस्ने व्यवस्थापन गर्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता साकार हुन्छ जस्तो लाग्छ। र हामी निरन्तर रूपमा आज अब अहिले कतिवटा हुन्छ, 13वटा हो कि 13वटा हो कि 16वटा स्थानीय सरकारका बिचमा सम्झौता हुँदैछ र हामी यसलाई रफ्तारका रूपमा अगाडि बढ्छौँ। विशेष गरी नगरपालिकाहरू जो यो भूमि समिति समस्या समाधान गर्नको लागि तत्पर छन्। खुसीको दिन पनि हो। आज हामीले विगत लामो समयदेखि बल्झिरहेको भूमि सम्बन्धी जुन समस्या छ त्यो समस्यालाई समाधान गर्न आज हस्ताक्षर गर्दैछौँ र कतिपय नगरपालिकाहरूमा विगत लामो समयदेखि थन्किएका कुराहरू छन्। विशेष गरी सुकुम्बासीको समस्या, त्यसपछि अवैध बसोबासको समस्या, यी समस्यालाई समाधान गर्नको लागि हामी नगरपालिका तहबाट विगत लामो समयदेखि आफ्नो क्षेत्रबाट क्रियाशील रहँदा पनि केही कानुनी अस्पष्टताका कारण हामीले हाम्रो कार्यक्रमहरूलाई हाम्रो कामलाई अगाडि बढाउन सकेका थिएनौँ। यो जुन नियमावलीहरू आएको छ, जुन अहिले आएको गठन प्रक्रियाहरू छ, यो प्रक्रियाले स्पष्ट रूपमा हामीलाई एउटा काम गर्ने खाका तयार गरिदिएको छ। मुख्य रूपमा अहिले भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू जस्तो सुकुम्बासीको कुराहरू, भूमिहीनका कुराहरू, दलित भूमिहीनका कुराहरू, आरक्षित पीडितका जे समस्याहरू छन्, भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ। जस्तो स्थानीय तहले त्यहाँको दक्ष जनशक्तिहरू, जस्तो सर्वेक्षक राख्ने कुराहरू, अमिन राख्ने कुराहरू, त्यसमा के अरे तथ्याङ्क सङ्कलन गर्ने सामाजिक परिचालक राख्ने कुराहरू र त्यसको कार्यक्रमको संयोजक तय गर्ने कुराहरू स्थानीय तहले गर्छ। भूमि सम्बन्धी समस्या समाधान आयोगको सदस्यका लागि सुदूरपश्चिम प्रदेशबाट अगस्त अधिकारीलाई मनोनित गरिसकेको छ। बिहिबार नै
गोदावरी नगरपालिकाको अत्तरियामा भूमि सम्बन्धी समस्या समाधान आयोगको लगत सङ्कलन इकाइ कार्यालयको समेत उद्घाटन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना विरुद्धको भ्याक्सिन सबै नेपालीलाई निशुल्क लगाउने सरकारको तयारी रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आर्थिक पत्रकार सङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री पौडेलले कोरोनाको उपचार जस्तै भ्याक्सिन पनि नेपाली जनतालाई निशुल्क लगाउने सरकारको तयारी रहेको बताउनु भएको हो। विश्व बजारमा भ्याक्सिन आउनासाथ नेपाल सरकारले किन्ने गरी सरकारले उत्पादक देश र कम्पनीहरूसँग संवाद गरिरहेको पनि मन्त्री पौडेलले बताउनु भएको छ। बजारमा उपलब्ध हुने भ्याक्सिनहरूमा कम लागत पर्ने र गुणस्तरीय हुनुपर्ने सरकारले मापदण्ड बनाएको पनि मन्त्री पौडेलले बताउनुभयो। सरकारले सबै नागरिकलाई भ्याक्सिन लगाउने तयारी गरे पनि 14 वर्ष मुनिका उमेर समूहलाई भने नलगाउने पनि मन्त्री पौडेलले बताउनुभयो। र नेपालीहरूलाई हैन अब हाम्रो चाहिँ त्यो चाहिँ जे मापदण्ड तय छ जस्तो सामान्यतया यसको उमेर समूहको पनि कुरा छ हैन र त्यसपछि कसलाई प्रायोरिटी दिने भन्ने कुरा छ। फ्रन्ट लाइनरहरूलाई चाहिँ प्रायोरिटी दिने उमेर समूहको हिसाबले अलि भनौँ न पुरानो वृद्ध उमेर बढ्ता भएकाहरूलाई प्राथमिकता दिने जस्ता विषयहरू छन्। यसरी क्रमशः सबैलाई लगाउने कुरा छ। 14 वर्षभन्दा मुनिकाहरूलाई सायद हामी लगाउँदैनौँ। यो व्यवस्था छ। यी चिजहरूलाई एका राख्दै हामीले चाहिँ सबै नेपालीलाई यो चाहिँ भ्याक्सिन उपलब्ध गराउने यसमा चाहिँ सरकारको ध्यान केन्द्रित छ। मन्त्री पौडेलले भ्याक्सिन खरिद गर्न सरकारसँग आर्थिक अभाव भएको भनेर मिडियाहरूमा आएको समाचार गलत भएको बताउनुभयो। सरकारसँग आर्थिक स्रोतको कुनै कमी नरहेको पनि मन्त्री पौडेलले दावी गर्नुभएको छ। अर्थमन्त्री पौडेलले मापदण्ड अनुसार कोभिड-19 विरुद्ध फ्रन्टलाइनमा खटिएका र वृद्धवृद्धालाई प्राथमिकता दिने र त्यसपछि सबैलाई भ्याक्सिन उपलब्ध गराएर कोभिड विरुद्धको लडाईँ जित्ने दिशामा सरकार केन्द्रित रहेको बताउनु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 16 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1765 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 782 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,52,474 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको सङ्ख्या 9,317 पुगेको छ। 1029 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,41,392 पुगेको छ। त्यसैगरी हालसम्म 18,61,430 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 9,317 जना आइसोलेसनमा रहेका छन् भने 427 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न भन्दै काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक तथा निजी सवारीमा लगाइएको जोर बिजोर नियम आजबाट हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सरोकारवालाहरूको छलफलपछि जोर बिजोर नियम हटाइएको हो। पुष्कर खतेवडाको रिपोर्ट। कोरोना कहरका बीच काठमाडौँ उपत्यकामा संक्रमण दर नियन्त्रण गर्ने भन्दै सार्वजनिक तथा निजी सवारी साधनमा असोज 1 गतेबाट लागू भएको जोर बिजोर प्रणाली शुक्रबारबाट हटेको छ। यसअघि उपत्यकामा जोर गते जोर र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन चल्दै आएकोमा शुक्रबारबाट सबै नम्बर प्लेटका सवारी चल्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरकारवालाहरूसँग भएको छलफलपछि जोर बिजोर प्रणाली हटाउने निर्णय भएको थियो। यातायात व्यवसायी र मजदुर सङ्घ संस्थाका प्रतिनिधि समेतको छलफलपछि उपत्यकाभित्रको जोर बिजोर प्रणाली हटाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। सार्वजनिक यातायात चाहिँ अब जोर बिजोर प्रणालीमा सञ्चालन गर्दा अलिक कम चलेको र यो साँझको बेलामा अब काठमाडौँबाट अलि दूरदराजमा ग्रामीण भेगमा यात्रुहरू जाँदा झुन्डिएको अवस्था देखियो। अब त्यहाँ प्रोटोकल पनि पालना नभएको देखियो र यातायात व्यवसायीहरूलाई चाहिँ हामीले बोलाएर सोध्यौँ। अब गाडी कम छ, यात्रीको सङ्ख्या चाहिँ बढी छ, अब यो अवस्थामा हामीले के गर्ने भन्ने उहाँहरूको पनि क्वेसन रह्यो। अनि त्यहाँ अब यातायात व्यवसायी त्यसपछि त्यो यात्रु सबैको
सुझाव अनुसार अब फेरि अब जो गरी खाने वर्ग छ त्यसले चाहिँ अब 2टा जोर अथवा बिजोरको मोटरसाइकल अथवा सवारी साधन पनि चाहिँ उसले खरिद गर्न नसक्ने अवस्थामा अब प्रोटोकल पालना गरेर सञ्चालन गर्ने हो भने त अब बढी यातायात चलेर पनि खासै समस्या आउँदैन भन्ने हिसाबले नै हामीले खोलेका हौँ। खास गरी यात्रुको हितको निम्ति नै खोलेको हो। लकडाउन र निषेधाज्ञापछि सवारी साधन सञ्चालनमा आए पनि जोरबिजोर नियम लागू थियो, तर यस नियमका बावजुद सवारी साधनको चाप झनै बढ्दै गएपछि जोरबिजोर खुल्ला गरिएको प्रमुख जिल्ला अधिकारी पराजुली बताउँछन्। पराजुलीका अनुसार अब चालकले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै सबै नम्बर प्लेटका सवारी साधन सञ्चालन गर्न पाउनेछन्। यातायात व्यवसायी सङ्घ, मजदुर व्यवसायी सङ्घ अनि हामी 3वटा जिल्लाको अब भक्तपुर, ललितपुरको सिडिओ साहबहरूको पनि सहमतिमा र यो जिल्ला काठमाडौँको जिल्ला सुरक्षा समितिको सामूहिक निर्णयमा विगतदेखि हुँदै आएको जोरबिजोर प्रणाली हटाउने हिजो निर्णय भयो र आजदेखि त्यो कार्यान्वयनमा पनि आइसकेको अवस्था छ। यसमा चाहिँ अब सबैको 3टै जिल्लाको सिडिओ साहबहरू, त्यहाँको सुरक्षा समिति र चाहिँ अब हामीले काठमाडौँको यो डिसिसिएमसी मा पनि त्यो निर्णय गरिसकेका छौँ र यो आजदेखि कार्यान्वयनमा आएको अवस्था छ। यसअघि जोरबिजोर नियमको उल्लङ्घन गर्दा ट्राफिक प्रहरीले सवारी साधन नियन्त्रणमा लिई चालकलाई फिर्ता पठाउने गरेको थियो। जोरबिजोर नियमको पालना नगरेको भन्दै दैनिक करिब 1500 सवारी साधन कारबाहीमा पर्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीले जानकारी दिए। अब बिस्तारै लकडाउनको अवस्था पुरानो लयमै आइसकेको छ। हिजोसम्म जोरबिजोर थिएन। हिजो हाम्रो अस्तिसम्म हामी 2000 को रेसियोमा कारबाही गर्दै थियौँ। कहिले 1800 थियो, कहिले 2200 थियो। अब हिजै मात्रैबाट हामीले यो कुरालाई टाइट गर्दै गयौँ। हामीले अब यो अलिकति लाग्नुपर्छ, होइन भने सडक जाम गर्न सकिँदैन भनेर कारबाहीलाई अलिकति जोड पनि गरेका छौँ। नो एक्सक्युज भन्ने हिसाबले हिजो हाम्रो 2600 भयो। अब आज जोरबिजोर खुलेको छ, आज अझ बढी होला। चैत अगाडिको रेसियो चाहिँ के हुन्थ्यो भने सरदर 3000 को दरले रेसियोमा कारबाही भएको हाम्रो रेकर्डले देखाउँछ। अहिले हामी हिजै मात्रै हामी 2500-2600 मा पुगिसकेका छौँ। आज बेलुका, आज दिनभरिको कति आउँछ भोलि मात्रै थाहा हुन्छ, बेलुका थाहा हुन्छ। त्यस कारणले हामी पुरानो लयमा फर्केर अब एकदम प्रोएक्टिभ ट्राफिकिङ, अब कारबाहीलाई नो एक्सक्युज गर्ने र सकिन्छ जति सकिन्छ जनचेतना दिने कुरा, भोलिन्टियर ल्याउने कुरा गरेर अब एकदम पुरानो लयमा फर्किने हिसाबले कारबाहीलाई अगाडि बढाएको छ। सबैजसो क्षेत्र खुल्ला भइसक्दा सवारी साधनमा लगाइएको जोरबिजोरको प्रतिबन्ध कायमै थियो, जसका कारण आधा सङ्ख्यामा मात्रै सार्वजनिक सवारी साधन गुड्दा यात्रुको चाप भने बढेको थियो। यस्तोमा सर्वसाधारण कोरोनाको जोखिममा मात्र होइन, कष्टकर यात्रा गर्न बाध्य थिए। साथै स्वास्थ्य सुरक्षा मापदण्डको पनि पालना भएको थिएन। जोरबिजोर हटाउने निर्णयसँगै शुक्रबारबाटै सबै नम्बर प्लेटका सवारी साधन गुड्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि 12 दिनभित्र उखु किसानका बक्यौता दिलाउने उद्योग मन्त्रीको प्रतिबद्धता। माग पूरा नभए कङ्ग्रेस पनि आन्दोलनमा सहभागी हुने वरिष्ठ नेता पौडेलको भनाई। म्याग्दीमा नदीजीर्ण वस्तुको चोरी निकासी बढ्यो। विभिन्न विकास आयोजना मातहतका क्रसर उद्योगहरूको दुरुपयोग। र सप्तरीको राजविराज 16 बोरिया टोलमा आगलागी हुँदा एक वृद्धको जलेर मृत्यु, एक घरमा पूर्ण क्षति। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्दोलनरत उखु किसानको बक्यौता रकम 12 दिनभित्र दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज माइती घर मण्डलामा पुगेर आन्दोलनरत किसानहरूलाई बक्यौता रकम भुक्तानी गराउने जिम्मेवारी सरकारको भएकाले अबको 10 देखि 12 दिनभित्र सम्पूर्ण रकम भुक्तानी गराइसक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री भट्टले उखु किसानको बक्यौता रकम उद्योगबाट दिने प्रक्रिया आरम्भ भइसकेको पनि बताउनु भएको छ। मेरो यहाँ किसान दाजुभाइहरू छ, आग्रह के हो भने 10-12 दिनभित्रै सम्पूर्ण भुक्तानी गराइसक्छौँ, नभए सम्बन्धित पक्षको सम्पत्तिलाई अब हामीले भुक्तान गर्ने र अरू प्रक्रियामा हामी गर्छौँ। मेरो आग्रह छ यहाँहरूलाई, यो हामीलाई विश्वास गर्नुहोस्। तपाईँहरू यहाँ आइसकेपछि त्यो प्रक्रिया सुरु नगर्दा म यहाँ आउँदा त्यति उपयुक्त हुन्थ्यो। जब किसानलाई भुक्तानी गराउन सुरु गरियो, कानुनी प्रक्रिया अगाडि बढाइयो।
उखु किसानको आन्दोलनमा सहभागिता जनाउँदै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उखु किसानलाई रकम दिलाउने कर्तव्यबाट राज्य पन्छिन नहुने बताउनुभयो। सरकारको ठूलो संयन्त्र हुँदाहुँदै पनि उद्योगीहरू भागेर हिँडेको बताउँदै वरिष्ठ नेता पौडेलले आन्दोलनरत किसानका मागलाई सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। सरकारले उखु किसानलाई बक्यौता रकम दिलाउन नसके नेपाली कङ्ग्रेस पार्टी पनि उखु किसानको आन्दोलनमा समाहित हुने बताउनुभयो। उहाँ किसानको मागलाई पूरा गर्ने कुरामा जहाँबाट जसरी हुन्छ यो उपर गरिदिनु पर्यो। उहाँहरूको अहिलेसम्मको चाहिँ उहाँहरूको 3 वर्षदेखिको पैसा राखेर दिलाइदिनु पर्यो। यो नदिलाउने हो भने यो चाहिँ यो किसानहरूको आन्दोलनमा हामी पनि हाम्रो पार्टी पनि हामी पनि यो आन्दोलनमा हामी चाहिँ उपस्थित हुन्छौँ र नेपाली काङ्ग्रेस किसानका साथमा छ र हाम्रो पार्टी किसानको पार्टी हो, श्रमिकको साथी हो। त्यसकारण हामी यससँग ऐक्यबद्धता जनाउन आए। तराईका विभिन्न जिल्लादेखि काठमाडौँमा आई उखु किसानहरू गत आइतबारदेखि आन्दोलनमा छन्। किसानहरूले करिब 90 करोड रुपैयाँ बक्यौता रकम चिने उद्योगीहरूबाट लिन बाँकी रहेको छ। नदी दोहनमा संलग्न गिरोहले म्याग्दीमा विभिन्न विकास आयोजनाले सञ्चालन गरेका अस्थायी क्रसर मार्फत बगर उत्खनन र चोरी निकासी गर्न थालेका छन्। ढिलासुस्ती गरेर आयोजना अलपत्र पारेका निर्माण व्यवसायीहरूले अस्थायी क्रसर उद्योग सञ्चालन गरेर नदीजन्य वस्तुको दोहन र अवैध व्यापारको धन्दा चलाएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। राष्ट्रिय गौरव तथा महत्त्वका सडक र जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने गिटी बालुवा रोडा आपूर्तिका लागि प्रभावित क्षेत्रमै क्रसर खोल्न पाएको सुविधा दुरुपयोग गरेर म्याग्दीमा प्राकृतिक स्रोतको अवैध दोहन र व्यापार बढेको छ। मिलेमतोमा न्यूनतम मूल्यमा ठेक्का हत्याएकाहरूले जथाभावी डोजर प्रयोग गरेर उत्खनन गर्दा कटान पहिरो जस्ता विपदको जोखिम बढेको हो। चित्रिएको जुन सडक छ यसलाई चाहिँ हामीले यो बाटो खन्ने क्रममा चाहिँ हामीले वडा समिति सरकारवालाहरूले चाहिँ बाटोलाई चाहिने सामग्री र रोडबाट 8 मिटर भित्र हामीले सबैबाट दिएको हो। तर यो दिनहारी उनीहरूको काममा एउटा ढिलाइ भएको छ। यसले काममा चाहिँ निरन्तर पाओस्। दोस्रो कुरो उहाँहरू यो खन्दाखेरि चाहिँ यतापट्टि उताबाट भित्र खनेर उता भित्र थाल्नु भयो। त्यहाँ कतिपय लाली गुराँसहरू थियो। यतापट्टि ठाउँ हुँदै अनियन्त्र खनिएको देखियो। जलविद्युत र सडक आयोजनाका लागि म्याग्दीको अन्नपूर्ण र रघुगङ्गा गाउँपालिकामा 6 वटा अस्थायी क्रसर उद्योग सञ्चालन भएका छन्। दाना, धिरच्याङ, स्याउली बजार र सिङ्गाको ठुलो खोलामा 4 वटा क्रसर खोल्न लागेका छन्। नदी दोहनमा संलग्न समूहहरू पछिल्लो समय आयोजनाले सञ्चालन गरेका क्रसर मार्फत बगर उत्खनन र चोरी निकासी गर्न थालेको जिल्ला अनुगमन समितिले जनाएको छ। तपाईहरुलाई यत्रो चाहिँ फ्यासिलिटी दिएको हो। यहाँ यत्रो चाहिँ तपाईहरुले चाहिँ यहाँ खोलाको चाहिँ तपाईको अगाडि या नदीको अगाडि यसरी चाहिँ तपाईहरुलाई चाहिँ यत्रो चाहिँ सुविधा दिएको चाहिँ त्यो व्यवसाय गर्नलाई हो। व्यवसाय गरेर व्यवसाय त देखियो नि त त्यहाँ देखियो हैन। त्यसो तपाईहरुले चाहिँ त्यो तर्क यस्तो हैन। तपाईले त्यो तर्क गर्न पाउनुहुन्न। हेर्नुहोस् है, तपाई त चाहिँ समाजमा यत्रो चाहिँ तपाईको ठेकेदार कम्पनीको चाहिँ नाम रह्यो त अब अनि तपाईले बेच्नुभयो कति बेच्नु के थाहा। स्रोतका अनुसार अप्रत्यक्ष र अदृश्य रूपमा स्थानीय तहका जनप्रतिनिधि, उनीहरूका आफन्त, राजनीतिकर्मी, शिक्षक र व्यापारीहरूको संलग्नता देखिएको छ। सरकारको अव्यावहारिक नीतिका कारण नदीजन्य वस्तु लगायत स्थानीय स्रोतमा आधारित निर्माण सामग्रीको अभावमा अपेक्षाकृत काम गर्न नसकेको बहाना बनाउने निर्माण व्यवसायीहरू सम्झौता अनुसार आयोजना आसपासका क्षेत्रबाटै ढुङ्गा गिटी उत्खनन गरिरहेको र बिक्री वितरण नगरेको दावी गर्छन्। 8 मिटरको बाटो खन्ने, त्यसबाहेक चाहिँ अरू एक्स्ट्रा चाहिँ 4 मिटर चाहिँ भित्र गएर काट्ने भन्ने हिसाबले 12 मिटरको खन्ने भन्ने खालको एउटा चाहिँ माइनेट छ हामीसँग। त्यही माइनेटको आधारले हामी काम गरिरहेका छौँ। त्योभन्दा एक्स्ट्रा चाहिँ अहिले हामी त्यो बाहेक भित्र दाबी गरेर कुनै ठाउँमा त्यसरी हामी चाहिँ गएका पनि छैनौँ र हामी त्यस्तो चाहिँ अब चाहिँ जाने प्लान पनि छैन र त्यतिले सम्भवतः हामीलाई पुग्ला। त्यो बाहेक पुगेन भने अब हामीलाई चाहिँ त्यति बेला उहाँहरूले दिएको ठाउँ भनेको चाहिँ त्यही अब चाहिँ दुर्बिन डाँडाको दायाँ र बायाँतिर जुन पहिला खनेर फालेको जुन ठाउँहरू छ, जुन चाहिँ अब चाहिँ मेटेरियलहरू तल जुन पहिल्यै जुन अब चाहिँ बगेर बसेको मेटेरियल छ, त्यो मेटेरियललाई चाहिँ बाटो बनाएर चाहिँ त्यो मेटेरियल प्रयोग गर्ने। विकास आयोजनाका लागि स्थानीय तहहरूले न्यूनतम मूल्य राखेर प्रक्रिया पूरा गरी नदीजन्य वस्तु उत्खनन गर्न
अनुमति दिने गरेका छन्। गृह मन्त्रालयले गत महिना गरेको निर्देशनपछि म्याग्दीका स्थानीय तहमा नदीजन्य वस्तुको उत्खनन तथा निकासी सम्बन्धी ठेक्का प्रक्रिया अन्योलमा परेको छ। केहीले ठेक्का सम्झौता अघि बढाएका छन् भने केहीले प्रक्रिया रोकेका छन्। निर्माण सामग्रीको अभावका साथै स्थानीय तहको आयस्रोत प्रभावित हुने देखिएको छ। निर्माण सामग्री आपूर्तिलाई सहज बनाउँदै आयोजनाभन्दा बाहिर बिक्री वितरणमा कडाई गर्नुपर्ने जनप्रतिनिधिले बताएका छन्। गिटी बालुवाको लागि क्रसर राख्ने व्यवस्था चाहिँ उनीहरूको सम्झौता अनुसार नै राख्न पाउने व्यवस्था छ र त्यो त्यसबाट उत्पादित वस्तुहरू स्वयं आयोजनाको लागि मात्रै प्रयोग चाहिँ गर्न पाउने हुन्छ। त्योभन्दा बाहिर अवैध रूपमा चाहिँ ओसार पोसार भयो भने कानुन बमोजिम जिल्ला अनुगमन समितिले चाहिँ निगरानीमा राखेर कारबाही गर्न बाध्य हुन्छ। कोरोनाको जोखिम, लकडाउन, पहिरो, बाढी जस्ता बहानामा ढिलासुस्ती गरेका निर्माण व्यवसायीले मापदण्ड विपरीत डोजरको प्रयोग गरेर नदीजन्य वस्तु उत्खनन प्रशोधन जारी राख्नु तथा बिक्री वितरण गर्ने नियतमाथि प्रश्न उठेको छ। विकास आयोजनालाई गति दिन कच्चा पदार्थको प्रशोधन तथा आपूर्तिलाई सहज बनाउने र उद्देश्य विपरीत हुने बिक्री वितरण नियन्त्रण गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बारामा ढुङ्गा चोरी तस्करीका घटना बढ्न थालेका छन्। बहुचर्चित राष्ट्रिय गौरवको आयोजना बाराको निजगढमा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको तटबन्ध निर्माण गर्न चोरीको ढुङ्गा प्रयोग गरेको पाइएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाराको निजगढमा निर्माणाधीन विमानस्थलको तटबन्ध निर्माणमा चोरीको ढुङ्गा प्रयोग भएपछि विवाद सुरु भएको छ। निजगढ स्थित भरतगञ्ज सिगौलको बगरखोला र धनसार खोलाबाट ट्र्याक्टरमा चोरी गरी ल्याइएका ढुङ्गा समेत प्रयोग भएका छन्। तटबन्ध निर्माणमा ल्याएको ढुङ्गा कसरी ल्याइन्छ त? ढुङ्गा त अब बेच्न त अब कसले बेच्छ चाहिँ थाहा होइन। हामीले चाहिँ अब ल्याउने काम होइन। नगरपालिकाले पुर्जी दिन्छ? दिन्छ। देखाऊ त। पुर्जी कतै हो? नै हौ काटौ नि हौ दिन। त्यो अस्ति काटिरहेको थियो। कति दिन भयो ल्याएको? 2 टिप ल्याएको छ हामीले। मात्रै? आज मात्र। हिजो अस्ति हामीले ल्याएको छैन, आज मात्र। ए नाम के रे बाबु तिम्रो? मेरो पञ्चलाल। पञ्चलाल के हो? गुरु। वडा नम्बर सिङ्गौलेको? सिङ्गौले। निजगढ बकैया खोलाको पुल दक्षिण पश्चिम राष्ट्रिय वनतर्फ तार जाली भरी तटबन्ध गर्न खानी भुवनेश्वरी जोशी जेवीले ठेक्का साकार गरेको हो। ठेकेदारलाई ढुङ्गा ल्याउने सवारी चालकलाई स्थानीयको सहयोगमा वन कर्मचारीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएका छन्। हामी त धनसरबाट अहिले उठाएर ल्याएको। धनसरबाट? धनसर कहाँनिरबाट? धनसर झुलुङ्गे पुलदेखि तल। झुलुङ पुलदेखि तल खोलाबाट? खोलाबाट। खोलाइबाट ल्याएको। थुपारेको ठाउँबाट होइन नि? थुपारेको ठाउँबाट होइन। त्यो गल्ती कामै हुँदैन क्या। अब त्यो अब छापा हानिसकेको भने हामी छुनी। तपाईँको घर कहाँ? ढुङ्गा गिडी निकाल्ने अनुमति नलिई अवैध रूपमा ट्र्याक्टर व्यवसायीले ढुङ्गा उत्खनन गर्न थालेपछि स्थानीय निकायलाई खबर गरेका थिए, तर स्थानीय निकायले कुनै सुनवाई नै गरेको छैन। स्थानीय जनप्रतिनिधिले गैर कानुनी काम गर्नेलाई कानुनी दायरामा ल्याउन कुनै पहल नगरेको आरोप लगाएका छन्। यस विषयमा स्थानीय जनप्रतिनिधिको प्रतिक्रिया यस्तो छ। त्यसको चाहिँ बक्याको चाहिँ दक्षिण भेगमा चाहिँ मतलब दक्षिण पश्चिम भेगमा तटबन्धनको कार्यहरू भइरहेछ। त्यहाँको ठेकदारबाट ठेकदार र चाहिँ एयरपोर्टकै मतलब सिफारिस मतलब लिएर आएर नगरपालिकामा हामीले ढुङ्गा उपलब्ध गराइदिनु पर्यो। लाग्ने राजस्व मतलब चाहिँ दस्तुर हामी तिरेर मतलब चाहिँ लिएर जान्छौँ भन्ने खालको कुराहरूमा उहाँहरूले मतलब निवेदन दिए। कार्यपालिकाले नै निर्णय गरेर हामीले चाहिँ मतलब उहाँहरूलाई उपलब्ध गराइदिने भनेर निर्णय गरेका छौँ र चाहिँ मतलब जति सकिन्छ हामीले हाम्रो उसले भ्या छ। धनसार खोला चाहिँ मतलब चाहिँ हामीले केही दिन अगाडिदेखि अमरनाथमा मतलब फुर्जी काट्न लाग्छ। त्यहाँबाट ल्याउने क्रमको कुराहरूमा चाहिँ मतलब त्यो इलिगल होइन। यदि बगर खोला अथवा चाहिँ मतलब कुनै पनि खोलाहरू मतलब आई रिपोर्ट पास नभएका ठाउँहरूबाट ल्याउँछ भने त्यो गैर कानुनी हो, त्यसलाई कारबाही हुन्छ। तटबन्ध निर्माण गर्न 18 करोड 67,37,000 बढी खर्चिएको विमानस्थल आयोजना कार्यालयले जनाएको छ। यता स्थानीयले भने विकासका नाममा प्राकृतिक सम्पदाको दोहन बढेको तथा गैर कानुनी काम हुँदा पनि प्रशासन मौन रहेको आरोप लगाएका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सप्तरीमा विद्युत सर्ट भई आगलागी हुँदा एक वृद्धको जलेर मृत्यु भएको छ। सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 16 स्थित बोरिया टोलमा आज बिहान 3 बजे विद्युत सर्ट भई मिश्रीलाल यादवको घरमा आगलागी हुँदा उनका
85 वर्षीय पिता झलाए यादवको जलेर मृत्यु भएको हो। खाना खाएर राति 10 बजीतिर घरको आँगनसँगै जोडिएको गोठमा सुतेका उनी बिहान 3 बजीतिर अचानक विद्युत सर्ट भई आग लागि हुँदा उनको घटनास्थलमै मृत्यु भएको डिएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। बाक्लो शीतलहरका समयमा आगलागी भएकाले ढिलो गरी थाहा हुँदा समयमै पीडितको उद्धार गर्न नसकेको स्थानीयले बताएका छन्। टिनको छाना तथा फुस र टाटीको बोराले बनेको घरका साथै लत्ता कपडा भाँडाकुँडा खाद्यान्न लगायतका सामानहरू जलेर नष्ट हुँदा करिब 3 लाख रुपियाँ बराबरको क्षति भएको मृतकका छोरा मिश्रीलालले बताए। 10 बजे 9:30 रातिमा सुतेले सल्लाह उल्टा सुतेछले सुतेले अचानक कना बेले ने बेले 3 बजे करीब आग उठे 3:30 बजे जब उठिए त सब जेल फैल गए। कते क्षति भेल छै? क्षति राखू न 3-4 लाख लगभग मिलानी है क्षति ओते भेल छै। हाँ धान डले 80 मन और सब कथी जलले? लकड़ी चौकट झाल चौकट रे ई सब डले आगे राखू जे 27 टा से झाल चौकट से डले कुर्सी 4टा पलंगड़ी चौकी 4टा आगलागीमा चौपाया समेत जलेको थियो। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका गन्धर्व समुदायका मानिसहरूलाई बस्ने घरको व्यवस्था गरिएको छ। नगरपालिका र तराई समृद्धि विकासको आर्थिक सहयोगमा स्थानीय उपभोक्ता समितिले घर निर्माणको काम गरिरहेका छन्। पहिलो चरणमा 24 घरमध्ये 10 घर निर्माण भई गन्धर्व समुदायलाई हस्तान्तरण समेत भइसकेको छ। घर नभएका गन्धर्वहरू घर पाउँदा खुसी छन् भने घर निर्माण व्यवस्थित नहुँदा दुखेसो पनि पुगेका छन्। एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाकै वडा नम्बर 11 मा सारिएको छ। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपियाँको लागतमा 10 वटा घर बनाई गन्धर्वहरूलाई उपलब्ध गराइएको छ। दोस्रो चरण अन्तर्गत 90,58,828 रुपियाँ 90 पैसाको लागतमा थप 10 वटा घर निर्माण गर्न लागि नगरपालिकाका मेयर लुटबहादुर रावतले बताए। साँझ बिहानको जोहोको निमित्त बाहिर गए पनि कमसेकम पनि फर्किएर आउँदा आफ्नो घरमा बस्ने अवस्था बनोस् भनेर हामीले सङ्घीय सरकारको यो तराई समृद्धि भन्ने एउटा विभाग छ र त्यस अन्तर्गतको बजेट र कोहलपुर नगरपालिकाको बजेटको संयुक्त लगानीमा हामीले गत वर्ष 10 वटा घर बनाएर 10 घर परिवारलाई चाहिँ त्यहाँ बसाउने काम गऱ्यौँ र यो वर्ष पनि हामीले 10 वटा घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब यो 10 वटा घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सरकारले गन्धर्व समुदायका लागि घर बनाउन उपभोक्ता समितिलाई जिम्मेवारी दिएको छ। तर उपभोक्ता समितिले व्यवस्थित तरिकाले घर निर्माण नगरिदिँदा समस्या भएको गन्धर्वहरूले गुनासो गरेका छन्। पहिलो चरणमा बनेका 10 वटा घरको शौचालयको सेफ्टी ट्याङ्की एउटै भएकाले झनै समस्या भएको गुनासो उनीहरूको छ। तर पनि घर नै नभएकाहरूका लागि सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्। समुदायका सबै परिवारले छिट्टै घर पाउने आशामा उनीहरू छन्। यो स्थानीय सरकारले हामीलाई तुरुन्त हाम्रो 24 घर गन्धर्व समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20 वटा मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ, त्यो तत्कालै हुनुपर्छ। 10 वटा घरहरू दिइरहेछ सरकारले। घर नभएको मान्छेलाई जग्गा जमिन केही नभएको मान्छेलाई घरहरू दिइरहेछ। हाम्रो पुर्खैदेखि जग्गाहरू केही नभएर सानीको घरमा बसेर खाइरहेको मान्छेलाई यसरी घरहरू आफूले समेत हामीले हाल्न नसकेको अवस्थामा उसले घर बासहरू दिएको छ। अहिले गन्धर्व समुदायलाई घरको खाँचो छ, त्यसैले स्थानीय सरकारले घर बनाइदिएको छ। गन्धर्वहरू भने सरकारले घर बनाइदिएर मात्रै नपुग्ने बताउँछन्। आफूहरूलाई घरको लालपूजा समेत उपलब्ध गराइदिए सहज हुने उनीहरूको भनाइ छ। पहिला हाम्रो घर बास केही थिएन, बस्ने बासै थिएन, हामी टुडा खोलाको किनारमा बस्थ्यौँ। अहिले अब सरकारले सेदुर जग्गामा चाहिँ हामीलाई अब एउटा 2 कोठाको घर, एउटा किचन अनि टोयलेट
यस्तो यस्तो बनाइदिएको छ त्यो हामीलाई अब त त्यो सबै खुसी नै छ। बसोबासको समस्यामा रहेका स्थानीय गन्धर्वहरूले घर पाएपछि खुसी देखिन्छन्। त्यस्तै उनीहरूले स्थानीय तहबाट सिपमूलक कार्यक्रम पाउन सके जीविकोपार्जनका लागि समेत सहज हुने थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,54,09,000 नाग्यो र रोबर्ट लेवाडोस्की यस वर्षको फिफा वर्ष खेलाडी घोषित। मेस्सी र रोनाल्डोलाई पछि पारे। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रलाई चलायमान बनाउन कृषि, उद्योग र व्यापार बीचको सन्तुलन मिलाउनु पर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले राज्यले नै कृषि, उद्योग र व्यापार बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताउनु भएको हो। त्यसमा पनि पहिलो प्राथमिकता किसानले पाउनुपर्ने उहाँको भनाइ छ। पछिल्लो समय देखिएका समस्याको समाधान गर्न छुट्टै संयन्त्रको विकास गर्नुपर्नेमा पनि पूर्व प्रधानमन्त्री भट्टराईले जोड दिनु भएको छ। हाम्रो व्यापार छ, यी तीनटा बीचको सन्तुलन मिलाउने काम राज्यले गरिदिने हो। त्यसले यहाँ आरोप प्रत्यारोप गरे उसले उसलाई गिरफ्तार गर्ने, मैले कुनै गिरफ्तारी हलै होइन। त्योभन्दा पहिले तिनै थरी बसेर समाधान पो खोज्ने हो त। त्यसो अर्थ फेरि के होइन भनेदेखि किसानहरूलाई अहिले नदीमा दिनैपर्छ बिचरा, उनीहरू खान नपाएर आएर यहीँ मर्ने अवस्थामा उनीहरू पुगेका छन् भने उनीहरू त सबभन्दा गरिब त उनीहरू हुन्। पहिलो प्राथमिकता त्यसले दिनु, सँगसँगै उद्योगले चाहिँ किन दिन सकेन भन्ने कुरो पनि बुझ्नु पऱ्यो हामीले क्या। त्यसरी समग्र डल्ले हेर्नको निम्ति मेरो प्रस्ताव र सभापतिज्यूले आग्रह के हो भने हामीले यस्तो एउटा मेकानिजमको प्रस्ताव गरौँ यो समितिको तर्फबाट। सरकार, निजी क्षेत्र र हामी जनप्रतिनिधि अर्थात् चाहिँ हाम्रो संसद जसले नियम कानुन आदि बनाउँछ, हामीले चाहिँ पुलको यस्तो भूमिका खेलिदिने र निजी क्षेत्र र राज्य तिनै थरीका प्रतिनिधि भएको एउटा यस्तो चाहिँ डायलग मेकानिजम भनौँ न, अरू ठुलो त हामी किनेर डायलग निरन्तर चाहिँ गरिराख्ने, ताकि जहाँ समस्याहरू पर्छन् त्यसले चाहिँ यसलाई चाहिँ हल गरिदिन्छ र एकीकृत ढङ्गले हल गर्छ, ताकि कसैले पनि मर्का चाहिँ नपरोस्। त्यस्तो एउटा चाहिँ मेकानिजम हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। बैठकमा उद्योगी व्यवसायीहरूले कोभिडको प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य सामग्री खरिदमा अनियमितता, दोषीलाई कारवाही गर्न अख्तियारलाई पत्र पठाउने लेखा समितिको निर्णय। आफ्नो संलग्नता नरहेको स्वास्थ्य मन्त्रीको दाबी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न कांग्रेस संसदीय दलको माग। संसद अधिवेशन अविलम्ब बोलाउन माग। 12 दिनभित्र उखु किसानको बक्यौता दिलाउने आपूर्ति मन्त्रीको प्रतिबद्धता। माग पूरा नभए कांग्रेस पनि आन्दोलनमा सहभागी हुने वरिष्ठ नेता पौडेलको भनाइ। विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 7,54,09,000 नाग्यो। 16,71,000 बढीको मृत्यु। र रोबर्ट लेवाडोस्की यस वर्षको फिफा वर्ष खेलाडी घोषित। मेस्सी र रोनाल्डोलाई पछि पारे। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।